విధంగా ఉండాలి. मेरो प्राय सबै कथाहरू सुनिसक्नु भएको छ तपाईँहरूले. मेरो सुनेको कथा मध्ये कुन कथा तपाईँलाई मैले फेरि भन्दै हुन्छ जस्तो लागेको छ ल भन्नु त. मैले सुनाउने कथाको शीर्षक हो जस्तो उड्यो मध्याङ्कको समय थियो. बाइकको धार लागिरहेको थियो. बच्चा कोठाबाट विद्यार्थीहरू एकदमै हल्ला गरेर बसिरहेको थिए. ठिक त्यति बेला टङटङ घन्टी लाग्यो. कृष्ण सर हातमा छ फेरि दस्तुर कच्चा कोठा त्यो जानुभयो. सर भित्र छिन्न साथ विद्यार्थी उठे र भने खुट्टा पढाउनु सर सरले ल ठिक छ ल बस बस भन्नुभयो. विद्यार्थीहरू बसे र सरले कालो पाइपमा केही कुरा लेख्न थाल्नुभयो. फेरि विद्यार्थी हल्ला गर्न थाले. ए छिन चुप लागेर भने सरले कराउँदै भन्नुभयो. विद्यार्थी चुप लागे. सर फेरि केही कुरा लेख्न थाल्नुभयो. फेरि विद्यार्थी हल्ला गर्न थाले. त्यसपछि सरलाई एकदम रिस उठ्यो. कति कराएको ल मैले बोर्डमा दुईवटा प्रश्न लेखिदिएको छु यसको उत्तर लेख भनेर भन्नुभयो. सर क्रिया गर्दै छेउको कुर्सीमा बस्नुभएर टेबुलमाथि उहाँले के गर्नुभयो जस्ट राख्नुभयो. त्यसको एकछिनपछि सरले एउटा अचम्मको दृश्य देख्नुभयो. सरले देख्नुभयो अब त्यो टेबुलमाथि राखेको डस्टर बिस्तारै बिस्तारै उड्दै थियो. डस्टर उड्दै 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 छात्रहरूको अन्तिम बेदमा पुग्यो. त्यहाँ राम नाम गरेको छात्र एकदमै हल्ला गरेर बसिरहेको थिए. रामको छेउमा डस्टर पुग्यो. रामलाई डस्टरले हेऱ्यो. त्यसपछि रामको गालामा चामो हिर्कायो. राम दशको हुँदै यताउति हेर्न थाल्यो र म लागेर सरले दिएको प्रश्न उत्तर लेख्न थाल्यो. यस्तो दृश्य देख्न पाएपछि सर धन्य पर्नुभयो. उहाँ खुसी हुँदै अब डस्टर कहाँ जाँदो रहेछ भनेर फेरि खुब ध्यान दिएर हेर्न थाल्नु. त्यसै गरी डस्टर उँदै उँदै छात्राहरूको अन्तिम हेर्न पुग्यो. त्यहाँ पनि राणा नाम गरेको छात्र एकदम हल्ला गरेर बसिरहेको थियौँ. जस्तो राधाको छेउमा पुग्यो. जस्तोले राधालाई फुलुक्क हेऱ्यो र राधाको गाला पनि राम्रो हेर्दा प्रश्नको उत्तर लेख्न थालिन्. कक्षामा सबैभन्दा बढी हल्ला गरी दुईजना विद्यार्थी टिप लागेर लेख्न थालेपछि सर दङ्ग पर्नुभयो. शान्त भयो. अब जस्तो कहाँ राम्रो रहेछ भने सरले खुब ध्यान दिएर हेर्नुभयो. जस्तो बिस्तारै बिस्तारै उड्दै उड्दै सरतिर आउँदै थियो. जस्तो उड्दै उड्दै सरको नजिक आइपुग्यो. डस्टरले सरलाई फुलुक्क हेऱ्यो. सरले पनि डस्टरलाई फुलुक्क हेर्नुभयो. त्यसपछि यसो सर अचानक चिचाउँदै गराउनु भयो. जस्तो भाइ मलाई नछुट्नुहोस् अबदेखि कच्चा कराउँदा निकाल्दिनँ भन्नुभयो. हाँसे अनि सर चाहिँ डस्टर बोकेर लजाउँदै अफिसतिर जानुभयो. ल थ्याङ्क यू.